सत्तारूढ़ नेकपाको स्थायी कमिटी बैठक मंगसिर 28 गते सम्मलाई स्थगित भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आरम्भ भएको नेकपा स्थायी कमिटी बैठक एक हप्ता सम्मलाई स्थगित भएको हो। पहिलो दिनको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली अनुपस्थित हुनु भए पनि बैठकलाई सम्बोधन गर्दै लिखित चिठी पठाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यो पत्र बैठकको प्रारम्भमै सचिवालय सदस्य ईश्वर पोखरेलले पढेर सुनाउनु भयो। त्यस्तै पत्रमा ओलीले सत्यसँग लड्दिन शक्तिसँग झुक्दिन आशय व्यक्त गर्नुभएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। ओलीले अर्का अध्यक्ष प्रचण्डको प्रस्ताव पार्टी कमिटीमा छलफलका लागि योग्य नभएको भन्दै त्यसको फिर्ताको अडान राख्दै आफू बैठकमा नआएको बेहोरा समेत चिठीमा उल्लेख गर्नुभएको पार्टी प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कमिटीको बैठक अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा प्रारम्भ भएको छ। बैठकले एउटै मात्र कार्यसूची निर्धारण गरेको छ, पार्टीको आन्तरिक समस्या बारे। आजको बैठकमा अर्का अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएन र उहाँले आफ्नो अनुपस्थितिको कारण देखाउँदै बैठकलाई सम्बोधन गरेर एउटा पत्र पठाउनु भएको छ। आइतबारको बैठकमा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डको अर्को प्रस्ताव पेश भएकाले प्रस्ताव अध्ययनका लागि भन्दै स्थायी कमिटी बैठक मङ्सिर 28 गते आइतबार दिउँसो 1 बजेसम्मलाई स्थगित भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यस्तै मङ्सिर 25 गते निर्धारित गरिएको केन्द्रीय कमिटीको बैठक पुस 5 गतेसम्मका लागि सरेको उहाँले जानकारी दिनुभयो। अगाडि बढाउन र स्थायी कमिटीका सदस्य कमरेडहरूले बैठकमा वितरण गरिएका दुई अध्यक्षका प्रस्तावहरू र सम्बन्धित पत्रहरूको अध्ययन समेत गर्नका लागि 7 दिनको समय दिइएको छ। जसअनुसार स्थायी कमिटीको अर्को बैठक 28 गते मङ्सिर 28 गते 1 बजेसम्मको लागि स्थगित गरिएको छ। आइतबारको बैठकमा सहभागी नेकपा नेता भीम रावलले प्रधानमन्त्री ओलीले बैठकमा सबै सदस्यलाई सम्बोधन गरेर चिठी पठाउनुलाई उहाँ भौतिक रूपमा उपस्थित भएको भनेर आफूले बुझेको प्रतिक्रिया दिनुभएको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै नेता रावलले अर्को बैठकमा प्रधानमन्त्री ओली उपस्थित हुने विश्वास व्यक्त गर्नुभयो। उपस्थित नभए पनि उहाँले आफ्नो विचार लेखेर पठाउनु भएको हुनाले उहाँ बैठकमा उपस्थित भए सर हो। राजनीतिक रूपमा त्यसको अर्थ त्यो लाग्छ पहिलो कुरा। दोस्रो कुरा, उहाँ आउने बैठकमा उहाँ आउनुहुन्छ, बैठकमा पार्टीको अध्यक्ष नआउने भन्ने प्रसङ्ग यो कुनै पनि किसिमले मिल्दैन। त्यस कारण उहाँ बैठकमा आउनुहुन्छ। बैठकमा आउने कुनै व्यक्ति आउने नआउने कुरा एउटा प्रसङ्ग हो, अध्यक्ष भएको हुनाले उहाँ आउनै पर्ने कुरा हो। स्थायी कमिटी बैठकले लचकता अपनाउँदै आगामी बैठकहरूबाट पार्टीले ठोस निर्णय लिने बताउनुभयो।